संविधान जारी भएको 4 वर्ष पूरा, कानुन अभावमा सङ्घ, प्रदेश र स्थानीय तह सञ्चालनमा कठिनाई कायमै, अग्रगतिका लागि आवश्यक परे संविधान संशोधन गर्न सक्ने प्रधानमन्त्री ओलीको भनाई। स्वास्थ्य बीमाको दायरामा आउने नागरिकको संख्या 3 गुणाले बढेको सरकारको दावी। 48 जिल्लाका 471 स्थानीय तहमा बीमा कार्यक्रम विस्तारित भएको भनाई। नेपाल अयल निगमले खाना पकाउन प्रयोग हुने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपियाँले घटायो। अन्तर्राष्ट्रिय उडानतर्फ हवाई इन्धनको बिक्री मूल्य पनि समायोजन। जलवायु परिवर्तनका कारण वातावरणीय प्रकोप बढ्दै गए पनि शक्ति राष्ट्रहरू गम्भीर नभएको भन्दै विश्वभर प्रदर्शन, तत्काल कदम चाल्न विश्व शक्ति राष्ट्रहरूको ध्यान आकर्षण। र डिफेन्डिङ च्याम्पियन नेपाल साफ अन्डर 18 फुटबल च्याम्पियनसिपको उद्घाटन खेलमा मालदिप्ससँग बराबरीमा रोकियो। एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको तेस्रो खेलमा नेपालले आज राति ताजिकिस्तानसँग खेल्ने। नमस्कार, कान्ति मिठाईबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालका सबै क्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै संविधान सभा मार्फत नेपालको संविधान जारी भएको 4 वर्ष पूरा भएको छ। राष्ट्रिय दिवसको अवसरमा आज सरकारले काठमाडौँमा विशेष कार्यक्रम आयोजना गर्यो भने सरकारको निर्देशनमा मातहतका निकायले मुलुकभरै कार्यक्रम गरेका छन्। साँझ घर घरमा राष्ट्रिय झण्डा फहराउँदै दीपावली गरिएको छ। सरकारले काठमाडौँको टुडे खेलमा आयोजना गरेको विशेष कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति, मन्त्रीहरू सहित उच्च पदस्थ व्यक्तिहरू सहभागी थिए। नेपाली सेना, नेपाल र सशस्त्र प्रहरीले कला तथा युद्ध कौशल प्रदर्शन गरेका थिए। उपप्रधानमन्त्री सहित सरकारमा सहभागी समाजवादी पार्टी भने सरकारले आयोजना गरेका कुनै पनि कार्यक्रममा सहभागी भएन, कार्यक्रम आयोजना पनि गरेन। संविधानप्रति असहमति राख्दै आएको राष्ट्रिय जनता पार्टी राजपाले भने विभिन्न जिल्लामा विरोधका कार्यक्रम आयोजना गर्यो। यसैबीच संविधानको विरोध गर्दै कालोपट्टि बाँधेर प्रदर्शन गर्ने 6 जनालाई प्रहरीले दाङबाट पक्राउ गरेको छ। लमहीमा कालोपट्टि बाँधेर संविधानको विरोध गर्ने 6 जनालाई नियन्त्रणमा लिएर साँझ छाडिएको वडा प्रहरी कार्यालय लमहीका प्रमुख प्रज्वल थपलियाले बताउनु भयो। पक्राउ परेका व्यक्ति थरुवर थारुवन संयुक्त संघर्ष समितिका कार्यकर्ता रहेको र उनीहरूबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्याय नेपालको संविधानका मूलभूत विशेषता हुन्। नेपाललाई विश्वमा नै सहभागितामूलक लोकतान्त्रिक देशको परिचय दिएको संविधानका मूल विशेषतामा आवधिक निर्वाचन, लोकतान्त्रिक मूल्य र मान्यता, कानुनको शासन, कानुनी राज्यको अवधारणा, स्वतन्त्र न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रता र समाजवाद रहेका छन्। संविधान जारी भएको 4 वर्षको अवधिमा तिनै तहको निर्वाचन भएर मुलुकले निर्वाचित जनप्रतिनिधि पाइसकेको छ। यद्यपि सङ्घ, प्रदेश र स्थानीय तह सञ्चालनका निम्ति कयौं कानुन अभावमा पनि कार्य सञ्चालनमा रहेका उल्झन समस्याको चुनौती बनेका छन्। भ्रष्टाचार नियन्त्रण, व्यथिति, विकास निर्माणका कार्य अघि बढाउनु, विदेशी लगानी मुलुक भित्राउनु सरकारका लागि चुनौतीपूर्ण देखिन्छन्। नेपालमा 70 वर्षको अन्तरालमा 7 वटा संविधान जारी भए। जहानिया राणा शासन जसलाई समाप्त पार्न संविधान सभाबाट जनताका हातले आफैले संविधान लेख्न भनेर आन्दोलन सुरु भयो। निरङ्कुश पञ्चायतकाल, राजा सहितको बहुदलीय व्यवस्था र गणतन्त्रात्मक शासन व्यवस्था समेत गरी 4 वटा शासन व्यवस्थामा 5 वटा संविधान जारी भए। बाँकी 2 वटा संविधान संक्रमणकालको व्यवस्थापन गर्न जारी भएको थियो। 2004 सालमा तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानून 2004 जारी गरेका थिए। मुलुकको प्रमुख सेनापति समेतको हैसियतमा जारी गरेको पहिलो लिखित संविधानले तत्कालीन समयमा मुलुकभित्र बढेको असन्तोष व्यवस्थापन र राणा शासनलाई वैधानिक निरन्तरता दिने उद्देश्य राखिएको थियो, जसमा 6 भाग, 68 धारा र 1 अनुसूची थिए। शासन अधिकार श्री 3 मा रहने व्यवस्था थियो। यो वैधानिक कानून जारी भयो तर लागू भएन। यसले राणा शासनलाई पनि टिकाउन सकेन। 2007 साल फागुन 7 मा प्रजातन्त्र आएपछि तत्कालीन राजा त्रिभुवनले चैत 29 गते नेपालको अन्तरिम शासन संविधान 2007 घोषणा गरे। पद्म शमशेरले जारी गरेको संविधान कार्यान्वयन नभएकाले राजा त्रिभुवनले जारी गरेको संविधानलाई पहिलो संविधान मान्नेहरू पनि छन्। 8 वर्षसम्म बहाल रहँदा यो विधान 7 पटक संशोधन भयो। संविधान सभाबाट संविधान बनाउने भनिए पनि संविधान सभाको निर्वाचन हुन सकेन। 7 भाग, 73 धारा, 1 अनुसूची रहेको यो संविधानले राणा शासनको अन्त्य गर्दै राणाहरूमा भएको अधिकारलाई शाहहरूमा ल्याउने काम गर्यो। यो अन्तरिम विधान पनि 8 वर्ष मात्र टिक्यो। भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित समितिले पेश गरेको मस्यौदालाई अन्तिम रूप दिई 2015 फागुन 1 गते तत्कालीन राजा महेन्द्रले नेपाल अधिराज्यको संविधान 2015 जारी गरे। यो संविधान निर्माणका लागि बेलायती संविधानविद सर आइभर जेनिङ्सलाई सल्लाहकार नियुक्त गरिएको थियो।
6%, 10 भाग र 77 धारा रहेको यो संविधानमा पनि सार्वभौम सत्ता श्री 5 मा निहित थियो। मौलिक हकहरूको व्यवस्था, शक्ति पृथकीकरणको सिद्धान्तको अवलम्बन, संसदीय शासन पद्धतिको अवलम्बन, द्विसन्धात्मक व्यवस्थापिका, बहुदलीय प्रजातन्त्रको संरक्षण, श्री 5 को सक्रिय भूमिकाको संरक्षण, स्वतन्त्र न्यायपालिका, संवैधानिक अङ्गहरूको व्यवस्था यो संविधानका विशेषताहरू थिए। यही संविधान बमोजिम संसदीय निर्वाचन भई विश्वेश्वर प्रसाद कोइराला देशको प्रथम जननिर्वाचित प्रधानमन्त्री भए। तर राजा र प्रधानमन्त्रीको दैवाधिकारको व्यवस्थाले गर्दा संविधानमै रहेको संकटकालीन अधिकारको प्रयोग गरी यो संविधान र संविधान बमोजिम बनेको सरकारलाई राजा महेन्द्रले धेरै टिक्न दिएनन्। उनले जननिर्वाचित प्रधानमन्त्रीलाई पदच्युत गर्दै निर्दलीय पञ्चायती व्यवस्थाको सूत्रपात गरे। 2017 सालको राजनीतिक कदम पश्चात 2019 साल पौष 1 गते राजा महेन्द्रबाट नेपालको संविधान 2019 जारी भयो। यो संविधानले मसौदाका लागि ऋषिकेश शाहको अध्यक्षतामा समिति बनाइयो। सार्वभौम सत्ता र कार्यकारिणी अधिकार दुवै राजामा निहित गरिएको यो संविधानले एकतन्त्रीय पञ्चायती व्यवस्था र सक्रिय राजतन्त्रको व्यवस्था गर्यो। दलविहीन पञ्चायती व्यवस्था, बालिग मताधिकार, बन्देजपूर्ण मौलिक हक र कर्तव्य, पञ्चायत प्रणालीको व्यवस्था, मन्त्री परिषद, एक सदनात्मक राष्ट्रिय पञ्चायतको व्यवस्था, न्यायपालिका, संवैधानिक अङ्गहरूको व्यवस्था यो संविधानले पनि गरेको थियो। नेपालको इतिहासमा यो संविधान हालसम्मको लामो समय 27 वर्ष चलेको संविधान हो। पञ्चायती व्यवस्थाको सूत्रपातसँगै समय समयमा भएका राजनैतिक विद्रोह र 2046 सालको जनआन्दोलनको परिणाम स्वरूप नेपालमा पुनः बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। विश्वनाथ उपाध्यायको अध्यक्षतामा गठित मसौदा समितिबाट बुझाएको संविधानमा हेरफेर गरी तत्कालीन राजा वीरेन्द्रले 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी गरे। मानव अधिकार, बालिग मताधिकार, संसदीय व्यवस्था, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, स्वतन्त्र र सक्षम न्यायपालिका, कानूनी राज्यको अवधारणा जस्ता आधुनिक संविधानका धेरै कुराहरूलाई आत्मसात गरिएको यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान भनी दावी गरिएको थियो। तत्कालीन माओवादीको 10 वर्षे सशस्त्र द्वन्द्व 2062-63 मा भएको जनआन्दोलनका बलमा नेपालमा राजतन्त्रको अन्त्य भयो। सोही आन्दोलनको बलमा पुनः स्थापित प्रतिनिधि सभाद्वारा 2063 माघ 1 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश लक्ष्मण प्रसाद अर्यालको अध्यक्षतामा गठन भएको समितिले दिएको मस्यौदालाई अन्तिम रूप दिई नेपालको अन्तरिम संविधान 2063 जारी भयो। सार्वभौम सत्ता, नेपाली जनतामा निहित धर्मनिरपेक्षता, मौलिक हकहरूको व्यवस्था, राजतन्त्रको विधि, लोकतान्त्रिक गणतन्त्रको स्थापना, राष्ट्रपतिको व्यवस्था, राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक हैसियत प्रदान, संविधान सभाको निर्वाचन र संविधान निर्माण सम्बन्धी व्यवस्था, सशस्त्र द्वन्द्वको सम्बोधन यो संविधानका मूलभूत विशेषता थिए। अन्तरिम व्यवस्थाको लागि जारी भए तापनि यो संविधान पूर्ण संविधान झैं थियो। 2072 सालमा जारी भएको अहिलेको नेपालको संविधान जनताका प्रतिनिधिहरूबाट जारी भएको पहिलो संविधान हो। यसअघिका संविधान श्री 3, श्री 5 र दलहरूले जारी गरेका थिए। त्यसैले ती संविधान कुनै न कुनै रूपमा कुनै न कुनै शक्तिका उपहार जस्तै थिए। वर्तमान संविधान नै जनताले अधिकारको रूपमा प्राप्त गरेको पहिलो संविधान हो। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको अग्रगतिका लागि आवश्यक परे संविधान संशोधन गर्न तयार रहेको बताउनु भएको छ। चौथो संविधान दिवसका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकार लोकतन्त्रप्रति प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। गतिशीलताप्रतिको प्रतिबद्धताबाट आफू विचलित नभएको भन्दै प्रधानमन्त्री ओलीले 7 दशक लामो सङ्घर्षबाट पाएको उपलब्धिलाई जोगाउने मुख्य दायित्व पनि राजनैतिक दलकै भएको उल्लेख गर्नुभयो। गएको वर्ष राष्ट्रिय दिवसको अवसरमा मैले आजको दिनलाई आधुनिक नेपालको इतिहासको महत्त्वपूर्ण बेन्चमार्क भनेको थिएँ। संविधानका धारा र दफाहरूका बारेमा चर्चा गरेको थिएँ। संविधान प्राप्तिका लागि हामीले लडेको 7 दशक लामो सङ्घर्ष र सफलतालाई संक्षेपमा उल्लेख गरेको थिएँ र लोकतन्त्र तथा लोकतान्त्रिक प्रणालीप्रतिको निष्ठा, गतिशीलताप्रतिको प्रतिबद्धता व्यक्त गरेको थिएँ। संविधानको कुन भाग, धारा वा दफामा के कति अधिकार रह्यो वा रहेन जस्ता विषयमा अल्झिने भन्दा जुन बेला जे मिल्दैन, जुन अग्रगतिका लागि तगारो बन्छ, त्यसलाई त्यही बेला विधिसम्मत ढङ्गले मिलाउँदै सच्याउँदै अघि बढ्न सकिन्छ। संविधान दिवसले औपचारिकता निभाउने मात्र नभई सारा नेपाललाई उत्सवका रूपमा मनाउने दिवसका रूपमा अघि बढाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। विकास र समृद्धिलाई मूल उद्देश्य बनाएर सरकार अघि बढेको भन्दै प्रधानमन्त्री ओलीले आफूले गरेका वाचा पूरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले वर्तमान संविधानप्रति कुनै सङ्कट नआएको बताउनु भएको छ। संविधानप्रति केही असन्तुष्टिहरू रहे पनि यसको कार्यान्वयनमा कुनै सङ्कट नरहेको यादवको भनाइ छ। रेडियो कान्तिपुरसँगको कुरा गर्दै पूर्व राष्ट्रपति यादवले राजनीतिक र संवैधानिक असहमति संवैधानिक तवरले अन्त्य गर्नुपर्ने बताउनुभयो। सत्ता र प्रतिपक्षमा संविधान निर्माण गर्ने मुख्य शक्ति नै रहेकाले यसको कार्यान्वयनमा पनि यिनै शक्ति जिम्मेवार हुने उहाँको भनाइ थियो।
सबै फोर्सलाई मिलाएर जुन संविधान आयो केही फोर्सहरू बाहिर रहे भने पनि त्यो सबैले संविधानलाई स्वीकार्दै र चुनावमा भाग लिँदै संविधानको शपथ गर्दै काम गर्दै अगाडिसम्म बढेको छ र सरकारमा पनि भाग लिएको छ, सरकारले समर्थन गरेको छ, आफ्नो असहमतिहरू राखिरहेको छ। त्यसलाई राजनीतिक र संविधानिक हिसाबले त्यसलाई पनि सल्भ गर्नुपर्ने र जो संविधानभन्दा बाहिर छ त्यसलाई पनि अहिले अस्थिर सरकार छ, संघीय सदन छ, त्यसमा छलफल गरेर पोलिटिकल पार्टीहरू छ, छलफल गरेर त्यसलाई पनि चाहिँ यो संविधान अन्तर्गत ल्याउनु पर्ने। अब यसको स्वीकारता धेरै नै बढिसकेको छ। नेतृत्वले शासक भन्दा पनि सेवाको भूमिकामा रहेर काम गर्नुपर्ने डाक्टर यादवको भनाइ थियो। सबै धर्म, वर्ग र सम्प्रदायको प्रतिनिधित्व हुने भएकाले संविधानप्रति असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नभएको उहाँले उल्लेख गर्नुभयो। केही सङ्कट छैन अहिले संविधानमाथि। यही संविधानलाई चाहिँ कि जुन हामीले नेपाली जनताको धेरै ठुलो बलिदानले यताको यो 7-8 दशकको उपलब्धि हो। यो जनताकैद्वारा चाहिँ कि यो संविधान चाहिँ कि त्यो संस्थाबाट हामीले ल्याएका छौँ र यसमा कुनै सङ्कट छैन। यसलाई राम्रोसँग यो लोकतान्त्रिक संविधान हो, जनतान्त्रिक संविधान हो, समावेशी हो, समानुपातिक हो र यसमा तपाईँको संहिता सहित धर्मनिरपेक्षता सहित त्यो संविधान आएको छ। यो राम्रो संविधान हो। यो संविधानलाई कार्यान्वयन गर्नेमा हामी सबैले मिलेर जानुपर्छ। विभिन्न क्षेत्रबाट राष्ट्रलाई योगदान पुर्याउने 634 जना मान पदवी, अलङ्कार र पदकबाट व्यवस्थित हुने भएका छन्। संविधान दिवसको उपलक्ष्यमा घोषणा गरिएका विभूषण एक विशेष समारोहका बीच प्रदान गरिनेछ। संविधानको धारा 277 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले ती पदक प्रदान गर्नुहुनेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाषचन्द्र नेमुवाङले संविधान संशोधन सडकबाट नभई सदनबाट हुने भएकाले छलफलमा आउन मधेस केन्द्रित दलहरूलाई आह्वान गर्नुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा नेमुवाङले विगतका गल्तीलाई सच्याउँदै प्राप्त उपलब्धिलाई संस्थागत गर्न आवश्यक रहेको बताउनुभयो। संविधान सभा स्थापित भएर अहिलेसम्मका क्रान्ति र आन्दोलनलाई संस्थागत गर्ने गरिकन संविधान सभाले संविधान बनाएपछि अब शान्ति स्थापनाको लागि फेरि लड्नु पर्दैन, प्रजातन्त्र स्थापनाको लागि फेरि लड्नु पर्दैन। हामीले त्यस्तो संविधान बनायौँ। राजनीतिक परिवर्तन संविधान मार्फत गर्न सक्छौँ। शान्ति प्रक्रिया ऐतिहासिक भएको छ। कतिपय हाम्रा फरक कुराहरू होलान्, ती आफ्नो ठाउँमा छन्, तर सत्ता पक्ष प्रतिपक्ष हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। राजपाका नेता महेन्द्र राय यादवले सत्ता र सरकारको मोहमा मधेसी जनतालाई वर्तमान सरकारले भ्रम पारेको आरोप लगाउँदै संविधान संशोधनको प्रतिबद्धताबाट सरकार पछि हटेको आरोप लगाउनुभयो। जबसम्म यो मुलुकमा राजनीतिक द्वन्द्व समाप्त हुँदैन, राजनीतिक मुद्दाको सम्बोधन हुँदैन, तबसम्म यो देश समृद्धि हुन सक्दैन। सरकार असफल भइसकेको छ। संविधानको कुरा हो। संविधान कानुनको लागि सबैलाई सर्वस्वीकार्य, त्यसकारण समयमै चेत होस्। हामी चाहन्छौँ यो उपलब्धिलाई रक्षा गरौँ। हाम्रो उपलब्धिलाई रक्षा गर्ने सवालमा यो सरकार अन्धो र पहिरो भएर यो 2 तिहाईको दमको सरकार नेपालमा फाप्सित हुन्छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सरकारले संविधानको सही ढंगले कार्यान्वयन गर्न नसकेको आरोप लगाउनुभयो। यस्तै संविधानविद भीमार्जुन आचार्यले देशको संविधान सबैको संविधान बन्न नसकेको जिकिर गर्नुभयो। वर्तमान मन्त्रीमण्डल गठन भए ता स्वास्थ्य बीमाको दायरामा आउने नागरिकको संख्या 3 गुणाले बढेको दावी सरकारले गरेको छ। संविधान दिवसका अवसरमा काठमाडौँको टुँडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा 7,84,000 परिवार संख्यामा रहेका बीमितहरूको संख्या 21,95,388 पुगेको बताउनुभयो। अघिल्लो आर्थिक वर्षको माघ मसान्तसम्म 25 जिल्लाका 229 स्थानीय तहमा सञ्चालन भएको बीमा कार्यक्रम अहिले 48 जिल्लाका 471 स्थानीय तहमा विस्तारित भएको उहाँले उल्लेख गर्नुभयो। यस्तै विद्यालय जाने उमेर समूहका सबै बालबालिका विद्यालयमा भर्ना भएको स्थानीय तहको संख्या 127 पुगेको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष विद्यालय जाने उमेर समूहका बालबालिका मध्ये थप 3 लाखलाई विद्यालय भर्ना गरिएको छ भने कक्षा 1 देखि 10 सम्मका सबै 56,38,000 बालबालिकालाई शैक्षिक वर्षको सुरुमै पाठ्यपुस्तक उपलब्ध गराइएको छ। वर्तमान सरकार गठन भएपछि पूर्ण साक्षर जिल्ला घोषित भएकाको संख्या 8ले बढेर 51 पुगेको प्रधानमन्त्री ओलीले बताउनुभयो। सो अवधिमा सरकारले थप 1000 माध्यमिक विद्यालयमा पुस्तकालय स्थापना गरेको छ।
त्रिभुवन विश्वविद्यालयले चितवन मेडिकल कलेज एन्ड साइन्सेस भरतपुरलाई आन्दोलनरत विद्यार्थीसँग वार्ता र संवाद गरी बढी शुल्क लिएको भए फिर्ता गर्न अनुरोध गरेको छ। त्रिभुवनको सम्बन्धन प्राप्त सो कलेजका चिकित्सा शिक्षातर्फका MBBS तहमा अध्ययन गर्ने विद्यार्थी सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी शुल्क आफूहरूसित कलेज प्रशासनले उठाएको भन्दै आन्दोलनरत छन्। त्रिभुवनले आज प्रेस विज्ञप्ति प्रकाशित गरी आन्दोलनबाट समस्याको समाधान नहुने हुँदा कलेज प्रशासनले आह्वान गरेको वार्ता र संवादमा सहभागी हुन विद्यार्थीलाई आग्रह समेत गरेको छ। विज्ञप्तिमा भनिएको छ विश्वविद्यालय पनि समस्याको समाधान वार्ताबाटै हो भन्ने कुरामा दृढ संकल्पित रहेको छ। विद्यार्थीको पठन पाठन र जनताले स्वास्थ्य उपचार गर्न पाउने अस्पताल जस्तो अति संवेदनशील स्थानमा बाधा र अवरोध सिर्जना गराउने कार्य नगरिदिन विद्यार्थी अभिभावक र सम्बन्धित पक्षसित विश्वविद्यालयले अनुरोध गर्दछ। मन्त्री परिषदको गत साल असोज 28 गतेको बैठकले MBBS का लागि काठमाडौँ उपत्यकामा 38,50,000 तथा उपत्यका बाहिर 42,45,000 तथा BDS कार्यक्रमका लागि 19,32,612 रुपियाँ शुल्क निर्धारण गरेको थियो। अब केही समाचार संक्षेपमा। नहाय खाय सँगै मिथिलाञ्चलको महत्त्वपूर्ण पर्व जितिया आज सुरु भएको छ। सन्तानको दीर्घायु तथा सुख समृद्धिका लागि गरिने यस पर्वको मिथिलामा विशेष महत्त्व छ। दोस्रो दिन भोलि पवित्र नदी तथा जलाशयहरूमा स्नान गरी शुद्ध पवित्र बनेका व्रतालुहरू निराहार व्रत बस्ने गर्छन्। आइतबार अपराह्न सविधि पूजा अर्चना तथा कथा श्रवण गरी मात्र अन्न जल ग्रहण गर्ने गरिन्छ। पर्यटन प्रवर्धनका लागि साहित्य भन्ने नाराका साथ इलाममा आज साहित्य महोत्सव सुरु भएको छ। देश विदेशका नेपाली साहित्यमा दखल राख्नेहरूको उपस्थिति रहेको महोत्सवमा चलचित्र, कृषि, पर्यटन, राजनीति लगायत विविध क्षेत्रमा बहस भइरहेको छ। लगातारको वर्षाका कारण राष्ट्रिय गौरवको आयोजनाभित्र समेटिएको मध्य पहाडी लोकमार्गको गण्डकी प्रदेश खण्ड निर्माण कार्य पूर्ण रूपमा प्रभावित भएको छ। लोकमार्गको गण्डकी प्रदेश खण्डमा पर्ने गोर्खाको आरुघाटदेखि बागलुङको निसी खोलासम्मको करिब 353 किलोमिटर सडक निर्माण भइरहे पनि वर्षाले अवरुद्ध गर्ने गरेको हो। मनस्लु पदमार्ग ट्रेकका लागि गोर्खाको दार्चे गाउँपालिका 4 लाप्राक पुगेकी फ्रान्सकी 71 वर्षीय एन मेरीको हेलिकप्टरबाट उद्धार गरिएको छ। चिसोका कारण स्वास्थ्यमा जटिल समस्या आएपछि हेलिकप्टरबाट उनको आज बिहान उद्धार गरिएको हो। र महिनावारी भएका छात्रालाई समस्या नहोस् भनी सल्यानको कपुरकोट गाउँपालिकाले 5 माध्यमिक विद्यालयमा विश्राम कक्ष निर्माण गरेको छ। छात्राहरू महिनावारीको समय नियमित विद्यालय आउन छाडेपछि पठन पाठन मात्र नभई शारीरिक अवस्था समेत कमजोर हुने भएकाले गाउँपालिकाले विश्राम कक्ष बनाइदिएको हो। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो। पर्वत डायरीबाट अगन्धर तिवारीको नमस्कार। पर्वतका आधा दर्जन सरकारी भवन भूक्षयको जोखिममा परेका छन्। विगत 3 वर्षदेखि हरेक बर्खाको समयमा जमिन भासिन थालेपछि जिल्ला समन्वय, जिल्ला प्रशासन, राष्ट्रिय अनुसन्धान, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र र जिल्ला जनस्वास्थ्य कार्यालयका भवनहरू भूक्षयको जोखिममा परेका हुन्। भूक्षयबाट सबैभन्दा धेरै क्षति हुनेमा जिल्ला समन्वय समितिको भवन छ। समन्वय समिति प्रमुख मनोहर विश्वकर्मा पौडेलले भत्किएको भवन पुनर्निर्माण गर्न र भासिएको जमिन व्यवस्थापन गर्न भवन डिभिजन कार्यालय कास्कीलाई आग्रह गरिएको बताउनुभयो। लगातारको वर्षाका कारण राष्ट्रिय गौरवको आयोजनाभित्र समेटिएको मध्य पहाडी लोकमार्गको काम रोकिएको छ। भदौको तेस्रो सातादेखि सुरु भएको निरन्तरको वर्षाका कारण लोकमार्गको गण्डकी प्रदेश खण्ड निर्माण कार्य पूर्ण रूपमा प्रभावित भएको हो। मनसुन सुरु भएपछि करिब 2 महिना रोकिएको काम चौतर्फी दबावपछि भदौको पहिलो सातादेखि तीव्र रूपमा सुरु भएको थियो। झरीका कारण लोकमार्गको पर्वतदेखि कास्की खण्डमा सुरु भएको कालोपत्री गर्ने कार्य प्रभावित बनेको मध्य पहाडीको आयोजना कार्यालय पर्वतले जनाएको छ। युवा व्यवसायीहरूको लगानीमा पर्वतको कुस्मामा निर्माणाधीन विश्वकै अग्लो बन्जी जम्प सञ्चालनको तयारीमा रहेको छ। पर्वतको कुस्मादेखि बागलुङको बलेवासम्म कालीगण्डकीमाथि पुल निर्माण गरेर बन्जी जम्प निर्माण गर्न लागि हो। कालीगण्डकीको खोजमाथि 525 मिटर लामो स्टिलको पुल बनिसकेको छ। कालीगण्डकीको खोजमा कुस्मा र बागलुङको बलेवालाई जोडेर 228 मिटर उचाइबाट बन्जी गर्न मिल्ने गरी व्यवसायीले लगानी गरेका हुन्। बन्जीको परिकल्पना तथा डिजाइन 4 वर्ष अघि फ्रान्सेली युवती फ्लोरेन्सले गरेकी थिइन्। लगानीकर्ताहरूले करिब 18 करोडको लगानीमा द क्लिफ प्राली मार्फत बन्जी सहित आधुनिक रिसोर्ट, साइक्लिङ र स्विङ सञ्चालन गर्ने तयारीमा छ। देशभर डेङ्गुको प्रकोप फैलिरहेका बेला पर्वतको जनस्वास्थ्य टिमले जिल्लाका 4 मुख्य बजार क्षेत्रलाई प्रकोपग्रस्त क्षेत्र घोषणा गरेर सतर्कता अपनाउन सुरु गरेको छ। सदरमुकाम कुस्मासहित मोदी गाउँपालिकाको तिलाहार, जलजला गाउँपालिकाको वारीबेनी र पैयुँ गाउँपालिकाको हुवासलाई डेङ्गुको जोखिमयुक्त क्षेत्र घोषणा गरिएको हो। स्वास्थ्य कार्यालयका सूचना अधिकारी एवं अधिकृत प्रवीण भण्डारीका अनुसार मुख्य राजमार्ग तथा डेङ्गुको बढी संक्रमण देखिएको कास्की र तराईसँग निकट सम्बन्ध रहेका क्षेत्रलाई डेङ्गुको बढी संक्रमणयुक्त क्षेत्रका रूपमा समेटेको हो। हवस् त, पर्वत डायरी आजलाई यति नै। अगन्धर तिवारी बिदा हुन्छु। नमस्कार।
पर्वत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। नेपाल अयल निगमले खाना पकाउन प्रयोग गरिने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपियाँले घटाएको छ। भारतीय अयल निगम आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार समायोजन गर्दा नेपालमा पनि मूल्य घटेको निगमका प्रवक्ता वीरेन्द्र गोइतले बताउनुभयो। प्रवक्ता गोइतका अनुसार नयाँ मूल्य आज राति 12 बजेबाट लागू हुनेछ। हाल खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1375 रुपियाँ छ। नयाँ मूल्य अनुसार अब प्रति सिलिन्डर 1350 रुपियाँ तिर्न पर्नेछ। निगमले हवाई इन्धन अन्तर्राष्ट्रिय उडानतर्फको बिक्री मूल्य पनि सामान्य घटाएको छ। गोइतका अनुसार भ्रमण वर्षलाई टेवा पुर्याउने हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलोलिटर 50 अमेरिकी डलर घटाइएको हो। नयाँ मूल्य अनुसार अब हवाई इन्धन प्रति किलोलिटर 1000 अमेरिकी डलर कायम भएको छ। पेट्रोल, डिजेल, मट्टितेल र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ भने मूल्य समायोजन गरिएको छैन। सरकारले दशैंलाई लक्षित गरी खसी बोका र च्याङ्ग्रा खरिदका लागि पर्सि आइतबार टेन्डर आह्वान गर्ने भएको छ। दशैंमा मासुको आपूर्ति सहज बनाउन खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 3000 खसी बोका र च्याङ्ग्रा खरिद गर्न लागेको हो। त्यसका लागि पर्सि टेन्डर खोल्ने र केही दिनभित्र ढुवानी सुरु गरिने कम्पनीले जनाएको छ। कम्पनीका महाप्रबन्धक योगेन्द्र गौचनले दशैंका लागि 1000 खसी बोका र 2000 च्याङ्ग्रा खरिद गर्ने बताउनु भयो। गत वर्ष 2000 खरिद गर्ने लक्ष्य थियो। गत वर्ष खरिद खसी बोका अपुग भएको थियो। अहिले खसी बोकाको आपूर्तिमा केही समस्या देखिएको भन्दै च्याङ्ग्रा खरिदमा जोड दिएको उहाँले बताउनु भयो। दशैंका बेला उपभोक्ता ठगिन नदिन लिमिटेडले बजार मूल्यभन्दा केही सस्तोमा खसी बोका र च्याङ्ग्रा बिक्री गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जलवायु परिवर्तनका कारण वातावरणीय प्रकोप बढ्दै गए पनि शक्ति राष्ट्रहरूको ध्यान नगएको भन्दै विश्वभर प्रदर्शन भएको छ। प्रदर्शनमा मुख्य गरेर विद्यार्थीको व्यापक सहभागिता रहेको भए पनि कर्मचारीहरूका साथै सामाजिक कार्यकर्ता र वातावरणीय क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाले समेत सहभागिता जनाएको सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि तत्काल कदम चाल्न विश्व शक्ति राष्ट्रहरूसँग माग गरेका छन्। संयुक्त राष्ट्रसङ्घको जलवायु सम्बन्धी सम्मेलनको पूर्व सन्ध्यामा विश्वभर प्रदर्शन भएको हो। जलवायु परिवर्तनको असर बढी खेपिरहेका प्रशान्त द्वीपमा रहेका मुलुकहरूबाट प्रदर्शन सुरु भएको थियो। अस्ट्रेलिया, जापान तथा दक्षिण पूर्वी एसिया, युरोप र अफ्रिकी मुलुकहरूमा प्रदर्शन भएको रोयटर्सले उल्लेख गरेको छ। मानवीय गतिविधिका कारण हानिकारक प्रभाव बढ्दै गएको भन्दै प्रदर्शनकारीले तत्काल कदम चाल्न सरकारहरूसँग माग गरेका छन्। अन्तर्राष्ट्रिय वैज्ञानिक संस्था नासाका अनुसार अघिल्लो शताब्दीको तुलनामा अहिले 0.9 डिग्री सेल्सियसका दरले तापक्रम बढिसकेको छ। यसैगरी समुद्रको तापक्रम पछिल्लो आधा दशकमा 0.4 फरेनहाइट भन्दा बढीले तातिसकेको छ। अर्कोतिर विश्वकै ठूलो मध्येको हिउँ टापु ग्रिनल्यान्डले वार्षिक रूपमा 286 बिलियन टन हिउँ गुमाइसकेको छ भने अन्टार्कटिकाले वार्षिक रूपमा 127 बिलियन टन हिउँ गुमाइसकेको छ। उत्तर कोरियामा यस वर्ष अन्न उत्पादनमा आएको गिरावटका कारण 40% जनसङ्ख्याले गम्भीर खाद्य सङ्कटको सामना गर्नुपर्ने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घले प्रतिवेदन जारी गर्दै खडेरी सहित सिँचाइको समस्या र विभिन्न प्रतिबन्धका कारण आर्थिक सङ्कट खेपिरहेको उत्तर कोरियाली जनता खाद्य सङ्कट सामना गर्न बाध्य हुने उल्लेख गरेको छ। राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनले धान र मकैमा निर्भर 1 करोड 1 लाख जनता अति आवश्यक सहयोगमा रहेको उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। डिफेन्डिङ च्याम्पियन नेपालले काठमाडौँमा सुरु तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा मालदिप्ससँग अङ्क बाँडेको छ। हल्चोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा भएको प्रतिस्पर्धामा 1-0ले पछि परेको नेपालले मालदिप्ससँग अङ्क खोसेको हो। मालदिप्सले 13औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै अग्रता बनाएको थियो। 74औं मिनेटमा अनिस डाँगीले गोल फर्काएपछि नेपाल हाल टार्न सफल भयो। समूह चरणको दोस्रो खेलमा नेपालले पर्सि भुटानसँग प्रतिस्पर्धा गर्नेछ। समूह बी को पहिलो खेलमा भोलि बङ्गलादेश र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। जोर्डनमा जारी एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको आफ्नो तेस्रो खेलमा नेपालले आज राति बलियो टोली ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। जार्का स्थित प्रिन्स मोहम्मद स्टेडियममा नेपाली समयअनुसार राति 11:15 बजे प्रतिस्पर्धा सुरु हुनेछ। पहिलो खेलमा जोर्डनसँग 7-0ले पराजित भएको नेपालले दोस्रो खेलमा कुवेतलाई 1-1 को बराबरीमा रोकेको थियो। सुरुवाती दुवै खेलमा शानदार जित निकालेको ताजिकिस्तान आफ्नो जितको श्रृङ्खला जारी राख्दै छनौट नजिक पुग्ने योजनामा रहेको छ। ताजिकिस्तान विरुद्ध नेपाल रक्षात्मक खेल खेल्दै कम्तीमा बराबरीमा रोक्ने लक्ष्यमा रहेको छ। समूह चरणको अन्तिम खेलमा नेपालले आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। आजै कुवेत र जोर्डन पनि आमन्ने सामन्ने हुनेछन्। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day.
नेपालका सबै क्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै संविधान सभा मार्फत नेपालको संविधान जारी भएको दिनको सम्झनामा आज चौथो संविधान दिवस मनाइएको छ। राष्ट्रिय दिवसका अवसरमा सरकारले काठमाडौँमा विशेष कार्यक्रम आयोजना गरे भने सरकारको निर्देशनमा मातहतका निकायहरूले मुलुकभरै कार्यक्रमहरू आयोजना गरे। काठमाडौँको टुँडीखेलमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभयो। सोही सम्बोधनको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट पनि सहकर्मी बासु र म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। लामो सङ्घर्ष र बलिदानपछि 4 वर्ष अघि आजकै दिन हामीले नेपालको संविधान जारी गरेका थियौँ। जनताका आफ्नै प्रतिनिधिहरूद्वारा लेखिएको मूल कानुन संविधान जारी भएको यस ऐतिहासिक दिनको सन्दर्भमा सर्वप्रथम म नेपाल सरकार तथा आफ्नो तर्फबाट यहाँहरू सबैमा 5औं संविधान दिवस एवं राष्ट्रिय दिवसको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। 1 महिना पहिले संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको पहिलो बैठकमा मैले भनेको थिएँ, यस वर्षबाट संविधान दिवसलाई सरकारी वा राजकीय दिवस जस्तो होइन, आम नेपाली जनताको उत्सवको रूपमा धुमधाम साथ मनाउनु पर्दछ। यस दिवसले औपचारिकता निभाउने मात्र होइन, सारा नेपाली मनमा उत्सवको भावना सिर्जना गर्नुपर्दछ। त्यस्तो दिवस जसको प्रतीक्षामा हामी नेपाली 7 दशकदेखि सङ्घर्षरत थियौँ। त्यस्तो दिवस जसले नेपाली जनसङ्ख्याको सयौं टुङ्गा फुलहरूलाई एउटै मालामा उनी विविधतामा रहेको एकताको सन्देश प्रवाह गरेको थियो। त्यस्तो दिवस जुन दिन आम नेपालीहरू दशकौंको सङ्घर्ष र बलिदानको प्रतिफल लिपिबद्ध गर्न सफल भएको खुसियालीमा उत्सव मनाइरहेका थिए र त्यसपछि लगातार सुरु हुने चाडपर्वको प्रतीक्षामा थिए। त्यसैले असोज 3 गते आज हाम्रो संविधान दिवस हो, हामी नेपालीहरूको राष्ट्रिय दिवस हो। चाडबाडको रूपमा सबैभन्दा ठुलो चाड हो। 3वटै तहमा क्रियाशील हाम्रा 761 सरकारहरूको सक्रियतामा सिङ्गो मुलुकभरि नै मनाइँदै गरेको एकता दिवस हो। दशकौंसम्म सङ्घर्षमा हेलिएकाहरू जसले पीडा झेलेका छन्, बुझेका छन्, तिनका लागि आजको दिन गौरव गाथाले भरिएको दिवस हो। पारिवारिक बिछोड, उत्पीडन र छटपट्टिबाट उन्मुक्ति पाएका सबै नेपालीहरूका लागि आजको दिन स्वतन्त्रता दिवस पनि हो। प्राप्त उपलब्धिप्रति गर्व गर्ने उत्सव हो। त्यसैले यो हाम्रो राष्ट्रिय दिवस न त फगत तामझाम हो, न आम जनतामा रुचि नहुने अथवा अरुचि हुने निरङ्कुश शासकहरूको उर्दी र तामेली जस्तो हो। संविधानको कुन भाग, धारा वा दफामा के कति अधिकार रह्यो वा रहेन जस्ता विषयमा अल्झिने भन्दा जुन बेला जे मिल्दैन, जुन अग्रगतिका लागि तगारो बन्छ, त्यसलाई त्यही बेला विधिसम्मत ढङ्गले मिलाउँदै सच्याउँदै अघि बढ्न सकिन्छ। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।